सुप्रसिद्ध कञ्चनजङ्घा 7-in-1 अगरबत्तीको उत्पादक सावित्री अगरबत्ती उद्योग प्रस्तुत गर्दछ प्रकृतिको सुगन्धले भरिएको मिठो सुवास जसले घरलाई शुद्ध र वातावरणलाई शान्त बनाउँछ। ओम सम्राणी कपधूप। दर्शकवृन्द नमस्कार, केन्द्रबिन्दु समाचारमा यहाँहरूलाई स्वागत गर्छु, म मनोज नेउपाने। दर्शकवृन्द, केन्द्रबिन्दु समाचारमा हामी दिनभरिका महत्त्वपूर्ण एवं खोजमूलक समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। आजको केन्द्रबिन्दु समाचार सुरु गरौँ प्रमुख शीर्षकहरूबाट। सत्ता पक्षकै सांसदको अवरोधपछि गण्डकी प्रदेशसभा बैठक स्थगित, अविश्वासको प्रस्तावमाथिको मतदानमा चलखेल आशंकामा काङ्ग्रेस, माओवादी र जसपाका सांसद होटल होटलमै। सरकारले निषेधाज्ञा घोषणा गरेसँगै काठमाडौँ उपत्यकाबाट घर फर्कनेको भिड, हवाई उडान चालु राख्दा विभेद भएको भन्दै यातायात व्यवसायीको असन्तुष्टि। कोभिड संक्रमण दर तीव्र बनेसँगै देशभरका 9 जिल्लामा निषेधाज्ञा, अवस्था हेरेर संख्या बढ्न सक्ने गृह मन्त्रालयको भनाई, जथाभावी PCR परीक्षणको शुल्क नबढाउन सरकारको निर्देशन। कारोबारको 7 दिनपछि मंगलबार 92 अङ्कले नेप्सेमा छलाङ, कारोबार रकममा भने सामान्य गिरावट। र निषेधाज्ञाको अवधिमा हुने घरेलु हिंसा न्यूनीकरणका लागि समयमै प्रबन्ध मिलाउन सरकारलाई महिला तथा सामाजिक समितिको निर्देशन, लैङ्गिक मैत्री क्वारेन्टिन बनाउन सुझाव। जस्तै परिस्थितिमा पनि होन्डा छ सधैँ तपाईँसँगै, त्यसैले अब होन्डा हुनेछ तपाईँसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको EMI वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। होन्डा छ सधैँ तपाईँसँगै। International School of Tourism and Hotel Management. समाचारको सुरुमा कोरोना सम्बन्धी अपडेट। मंगलबार नेपालमा 4,524 नयाँ संक्रमित थपिएका छन्। त्यसमध्ये उपत्यकाका 3 जिल्ला काठमाडौँ, ललितपुर र भक्तपुरमा मात्रै 1,966 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा संक्रमणपछि निको हुनेको संख्या 555 रहेको छ। संक्रमण दर बढ्दै जाँदा मृतकको संख्या पनि बढ्दै गएको छ, जसअनुसार 24 घण्टाको अवधिमा 18 जनाको मृत्यु भएको मन्त्रालयले जनाएको छ। अब पूरा समाचार। गण्डकी प्रदेशसभाको मंगलबारको बैठक सत्तापक्षकै सदस्यको अवरोधपछि स्थगन भएको छ। बैठकको सुरुमा नै नेकपा एमालेका सदस्य राजीव पहारेले कोरोना महामारीको भयावह हुँदा सांसदको PCR परीक्षण नभई बैठक सञ्चालन गर्न नहुने माग गरेपछि बैठक भोलिका लागि तोकिएको छ। यस्तै मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ विरुद्धको अविश्वासको प्रस्तावका प्रस्तावक दलहरूले चलखेल हुन सक्ने भन्दै आफ्ना सांसदहरूलाई पोखराका होटलहरूमा थुनेर राखेका छन्। हेरौँ यस विषयमा तयार यो रिपोर्ट। गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ विरुद्धको अविश्वास प्रस्तावबारे संसदमा मतदान हुने चर्चा चलिरहेको बेला अविश्वास प्रस्तावका प्रस्तावक दलहरूले आफ्ना सांसदहरूलाई होटलहरूमा राखेका छन्। चलखेल हुन सक्ने भन्दै पोखराका होटलहरूमा प्रस्तावकका सबै दलले आफ्ना सांसदहरूलाई थुनेर राखेका हुन्। प्रस्तावक दलहरू नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टी हुन्। अविश्वासको प्रस्तावमाथि बुधबार भोलि मतदान हुने कार्यसूची छ। एक पक्षले अर्को पक्षको सांसद चलखेल गरेर लाने स्थिति भए सरकार ढाल्ने र जोगिने सम्भावना जीवित छ। सोही कारण सांसदहरू चलखेलमा नपरून् भनेर अविश्वासको प्रस्तावक दलहरूले होटलहरूमा राखेको अनुमान धेरैको छ। तर प्रदेशका पूर्व आन्तरिक मामिला तथा कानुन मन्त्री समेत रहेका माओवादी सांसद हरिबहादुर चुमानले भने थुनेर होटलमा राखेको नभई पटक पटक छलफल गर्नुपर्ने अवस्था आएकाले सहजताका लागि राखिएको बताएका छन्। भोलि अविश्वासको प्रस्तावमाथि मतदान हुने भनिएको छ। मतदानको समय नजिक भएकोले अविश्वासको प्रस्ताव दर्ता गर्ने दलका सांसदहरू बीच पटक पटक छलफल गर्नुपर्ने अवस्था छ। पूर्व मन्त्री चुमानले केन्द्रबिन्दुसँग भने टाढा टाढाका माननीयहरू पनि हुनुभएको र घर पोखरामा नभएको हुनाले उहाँहरूलाई होटलमा राख्नु परेको हो। प्रदेशसभाको मंगलबारको बैठकमा पनि सत्तापक्षकै सदस्यको अवरोधपछि स्थगन भएको छ। बैठकको सुरुमा नै नेकपा एमालेका सदस्य राजीव पहारीले कोरोना महामारीको भयावह अवस्था हुँदा सांसदको PCR परीक्षण नभई बैठक सञ्चालन गर्न नहुने माग गरेका थिए। अवरोधपछि 20 मिनटका लागि स्थगित प्रदेशसभाको बैठक सञ्चालन हुन सकेन।
यद्यपि पछि सांसदहरूको कोरोना परीक्षण गरेर बैठक सञ्चालन गर्ने प्रदेश संसदले तयारी गरेपछि बुधबार मतदान हुने भएको छ। यस क्रममा कोही सांसदलाई कोरोना पुष्टि भएमा पुष्टि भएका सांसदले मतदान गर्न पाउने तर बोल्न नपाउने व्यवस्था प्रदेश सभाले गरेको छ। सरकारले काठमाडौँ उपत्यकामा बिहिबारदेखि लागू हुने गरी निषेधाज्ञा जारी गरेपछि उपत्यका छाडेर घर फर्कनेहरूको भिड लागेको छ। मङ्गलबार बिहानैदेखि काठमाडौँ उपत्यका छाडेर घर फर्कनेहरूको भिड लागेको हो। यता हवाई सेवा बाहेक सबै प्रकारका यातायातका साधन बन्द गर्ने सरकारको निर्णय विभेदकारी भएको भन्दै यातायात व्यवसायीहरूले असन्तुष्टि जनाएका छन्। आन्तरिक उडान र सार्वजनिक यातायातलाई विभेद गरिए यातायात सञ्चालनमा रोक लगाउने सरकारको निर्णयको स्वस्फूर्त अवज्ञा हुने पनि व्यवसायीहरूले चेतावनी दिएका छन्। हेरौँ पूरा समाचार। सरकारले काठमाडौँ उपत्यकामा बिहिबारदेखि लागू हुने गरी निषेधाज्ञा जारी गरेपछि उपत्यका छाडेर घर फर्किनेहरूको भिड लागेको छ। सोमबार साँझ बसेको मन्त्री परिषद बैठकले काठमाडौँ उपत्यकामा वैशाख 16 गते बिहिबारदेखि निषेधाज्ञा जारी गर्ने निर्णय गरेको थियो। सोही निर्णयपछि मङ्गलबार बिहानैदेखि काठमाडौँ उपत्यका छाडेर घर फर्किनेहरूको भिड लागेको छ। खास गरी कोटेश्वर र थानकोट नाकाबाट उपत्यका छाड्नेहरूको भिड बढेको छ। त्यसबाहेक बालाजुतर्फको नाका र बल्खु नाकामा समेत उपत्यका छाड्ने मानिसहरूको भिड लागेको छ। यता सार्वजनिक सवारी साधन सञ्चालनमा रोक लगाउने सरकारको निर्णयप्रति यातायात व्यवसायीहरूले भने असन्तुष्टि व्यक्त गरेका छन्। उपत्यकामा वैशाख 16 गतेदेखि सार्वजनिक यातायात सञ्चालनमा रोक लगाएको तर आन्तरिक हवाई उडान तत्काल नरोक्ने निर्णय गर्दा यातायात व्यवसाय रुष्ट बनेका हुन्। उनीहरूले यस्तो निर्णय विभेदपूर्ण रहेको भन्दै असन्तुष्टि जनाएका हुन्। कोरोना संक्रमणको अवस्था भयावह छ भन्ने अत्यावश्यक बाहेकका सबै प्रकारका यातायात साधन रोक्नुपर्ने व्यवसायको माग छ। नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घका महासचिव सरोज सिटौलाले सरकारले यातायात सञ्चालनमा रोक लगाउँदा विभेदपूर्ण निर्णय गरेको भन्दै सरकारी निर्णयलाई पुनर्विचार गर्न माग गरे। हवाई उडानमा जस्तै सार्वजनिक यातायातका सवारी साधनले पनि जनस्वास्थ्यको मापदण्ड पालना गर्ने भएकाले लामो दूरीका सवारी साधन चलाउन दिनुपर्ने सिटौलाको भनाइ छ। जति 30 सिटको गाडी छ भने 300 सिट मान्छे राखेर कहीँ नरोकि हामी पनि पुर्याउँछौँ, सुरक्षित ढङ्गबाट पुर्याउँछौँ। अहिले जसरी के भन्छ भने एरोप्लेनले चाहिँ मास्क जे स्वास्थ्य उपकरण लगाएको छ त्यो हामी पनि दिन्छौँ। महासचिव सिटौलाले आन्तरिक उडान र सार्वजनिक यातायातलाई विभेद गरिए यातायात सञ्चालनमा रोक लगाउने सरकारको निर्णयको स्वस्फूर्त अवज्ञा हुने चेतावनी पनि दिए। अघिल्लो समय लामो समय बन्द गरिँदा यातायात क्षेत्र धराशायी भएको भन्दै व्यवसायीहरूले यस वर्ष यातायात व्यवसायलाई बन्द गर्न नहुने बताइरहेका छन्। सार्वजनिक यातायात बन्द गरेर मात्रै कोरोना संक्रमण नरोकिने भन्दै उनीहरूले यसका लागि सबै पक्ष उत्तिकै जिम्मेवार हुनुपर्ने बताएका छन्। सरकारले काठमाडौँ उपत्यकामा बिहिबारदेखि लागू हुने गरी 2 हप्ता निषेधाज्ञा जारी गरेको छ। कोरोनाको नयाँ लहरसँगै नेपालमा पछिल्लो समय संक्रमितको संख्या ह्वात्तै बढेको छ। उपत्यकासहित देशका 9 जिल्लामा संक्रमितको संख्या बढ्दै जाँदा उपचारका लागि अस्पताल तथा स्वास्थ्य कर्मीहरूकै अभाव देखिन थालेको छ। यस्तो अवस्थामा हालसम्म ती 9 जिल्लामा निषेधाज्ञा जारी भइसकेको छ भने संक्रमणको अवस्था हेरेर जिल्लाको संख्या बढ्दै गएको गृह मन्त्रालयले जनाएको छ। यस्तै निजी प्रयोगशालाहरूलाई पिसिआर परीक्षण शुल्क जथाभावी नबढाउन पनि सरकारले निर्देशन दिएको छ। हेरौँ एक रिपोर्ट। नेपालमा कोरोना भाइरस तीव्र गतिमा फैलिएपछि देशभरका 9 जिल्लामा निषेधाज्ञा जारी भएको छ। जारी भएका मध्ये 5 जिल्ला बाँके, बर्दिया, पर्सा, बागलुङ र कालीकोटमा भने लागू भइसकेको छ। यस्तै सुर्खेत, कास्की सँगै उपत्यकाका 3 जिल्लाहरू काठमाडौँ, भक्तपुर र ललितपुरमा निषेधाज्ञा जारी भए पनि लागू हुन भने बाँकी छ। जिल्ला स्थित COVID-19 सङ्कट व्यवस्थापन केन्द्रको बैठकले संक्रमणको स्थिति बढेपछि संक्रामक रोग र स्थानीय शासन ऐनअनुसार निषेधाज्ञा जारी गर्दै लागू गर्न थालेका हुन्। गृह मन्त्रालयका प्रवक्ता जनकराज दाहालले निषेधाज्ञा जारी गर्ने र लागू गर्ने जिल्लाहरूको सङ्ख्या बढिरहेको बताएका छन्। उनका अनुसार स्थानीय तहहरूले संक्रमणको स्थितिलाई विश्लेषण गरेर धमाधम बन्दाबन्दी गर्दै आएका छन्। हालसम्म 9 जिल्लामा निषेधाज्ञा गरिए पनि त्यो संख्या संक्रमणको अवस्था हेरेर बढ्ने देखिएको छ। यता सरकारले कोरोनाको पिसिआर परीक्षणको शुल्क तोकेको भन्दा बढी नलिन सरकारले सम्बन्धित प्रयोगशालाहरूलाई निर्देशन दिएको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले मङ्गलबार एक विज्ञप्ति जारी गर्दै केही निजी प्रयोगशालाहरूले तोकिएभन्दा बढी परीक्षण शुल्क उठाएको गुनासो आएकाले थप शुल्क नलिन निर्देशन दिएको हो। तोकिएको भन्दा बढी शुल्क लिएको भेटिएमा त्यस्ता प्रयोगशालाहरूलाई परीक्षणको सूचीबाट हटाउने समेत मन्त्रालयले चेतावनी दिएको छ। सरकारले सरकारी प्रयोगशालाका लागि पिसिआर परीक्षण शुल्क 1,000 र निजी प्रयोगशालाका लागि 2,000 रुपियाँ तोकिएको छ। मङ्गलबार नेपाली सेयर बजार 92 अङ्कले बढेको छ। निरन्तर घट्दै गएको बजार एकै दिन 92.400 अङ्कले बढेको हो। बजारमा 5,10,00,000,000 रुपियाँ बराबरको कारोबार भएको छ। नेपाली स्टक एक्सचेन्ज नेप्से उच्च अङ्कले बढ्दा कारोबार भएका सबै समूह बढेका छन्। आज सबैभन्दा बढी माथिल्लो तामाकोसीको सेयर मूल्य 10% बढेको छ। हेरौँ पुरा रिपोर्ट। साताको तेस्रो कारोबारको दिन मङ्गलबार नेप्सेमा 92 अङ्कको उछाल देखिएको छ। कारोबार भएका 7 दिनमा 230 अङ्कले घटेको नेप्से सूचक मङ्गलबार एकै दिन 3.5% भन्दा धेरैले बढेको हो। मङ्गलबार 92.400 अङ्कले बढेर 2,599.08 बिन्दुमा पुगेको छ भने सेन्सेटिभ सूचक पनि 14.48 अङ्कले बढेर 467 बिन्दुमा पुगेको छ। कारोबार रकम भने अघिल्लो दिनको तुलनामा केही कम देखिएको छ। अघिल्लो दिन सोमबार 6 अर्ब माथिको सेयर कारोबार भएकोमा मङ्गलबार 5,10,00,000,000 रुपियाँ बराबरको सेयर कारोबार भएको छ। आज कारोबारमा आएका कम्पनीहरूमध्ये एक कम्पनीको मात्रै सेयर मूल्य केही घटेको छ भने अन्य सबै कम्पनीको सेयर मूल्य बढेको छ। 10 कम्पनीको सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। आज कारोबारमा आएका कम्पनीहरूमध्ये 10 कम्पनीको सेयर सर्टिक लेभलमा कारोबार भएको थियो। मङ्गलबार अप्पर तामाकोसी हाइड्रो पावरको सेयर मूल्य सबैभन्दा धेरै 10% बढेको छ भने विशाल बजार कम्पनीको 9.99%, महिला लघुवित्तको 9.96%, युनाइटेड इन्सुरेन्सको 9.89%, समिट लघुवित्तको 9.75% र मल्टिपर्पज फाइनेन्सको 9.64% बढेको छ। यता गुरुविल फाइनेन्सको सेयर मूल्य भने 1.09% घटेको छ। मङ्गलबार अप्पर तामाकोसीको सबैभन्दा धेरै 23,82,00,000 रुपियाँको सेयर कारोबार भएको छ भने नेपाल इन्फा इन्ट्रक्चर ब्याङ्कको 21,16,00,000, नेपाल रिइन्सुरेन्स कम्पनीको 14,91,00,000 रुपियाँ, नबिल ब्याङ्कको 13,52,00,000 रुपियाँ र छिमेकी लघुवित्तको 13,52,00,000 रुपियाँ बराबरको सेयर कारोबार भएको छ। मङ्गलबार कारोबारमा आएका 13 उपसमूहको सूचक सकारात्मक देखिएको छ, जसमा हाइड्रो पावर उपसमूहको सूचक सबैभन्दा धेरै 6.48% बढेको छ। लकडाउन तथा निषेधाज्ञाका समयमा महिला बालबालिका तथा ज्येष्ठ नागरिकमाथि हुने हिंसा न्यूनीकरणका लागि समयमै प्रबन्ध मिलाउन सरकारलाई निर्देशन दिएको छ। प्रतिनिधि सभाको महिला तथा सामाजिक समितिको मङ्गलबारको बैठकले गृह मन्त्रालय, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई यस्तो निर्देशन दिएको हो। हेरौँ यसै विषयमा तयार पूरा समाचार। प्रतिनिधि सभाको महिला तथा सामाजिक समितिले निषेधाज्ञाका क्रममा महिला बालबालिका तथा ज्येष्ठ नागरिकमाथि हुने हिंसा न्यूनीकरणका लागि समयमै प्रबन्ध मिलाउन सरकारलाई निर्देशन दिएको छ। समितिको मङ्गलबार बसेको बैठकले निषेधाज्ञाको समयमा महिला बालबालिका तथा ज्येष्ठ नागरिक फरक रूपले सबल तथा लैङ्गिक अल्पसङ्ख्यकहरूमाथि हुन सक्ने हिंसा न्यूनीकरणका लागि पूर्व तयारी गर्न गृह मन्त्रालय, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई निर्देशन दिएको हो। साथै समितिले लिङ्ग वर्गमैत्री क्वारेन्टिनको प्रबन्ध समयमै मिलाउन पनि निर्देशन दिएको छ। महिला बालबालिका ज्येष्ठ नागरिक फरक रूपले सबल एवं लैङ्गिक अल्पसङ्ख्यकहरूमाथि हुन सक्ने हिंसा न्यूनीकरण नियन्त्रणमा पूर्व तयारी गर्न उल्लेखित लिङ्ग वर्ग मैत्री क्वारेन्टाइनको प्रबन्ध समयमा नै मिलाउन तथा आगामी दिनमा देखिन सक्ने चुनौतीहरूलाई पूर्व आकलन गरी कार्य सम्पादन गर्न गराउन समिति नेपाल सरकार, गृह मन्त्रालय, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई निर्देशन गर्दछ। बैठकमा समिति सदस्य ध्रुव कुमार शाहीको संयोजक
खण्डमा कर्णाली प्रदेशका विभिन्न जिल्लाहरूमा महिला बालबालिका ज्येष्ठ नागरिक पिछडिएको वर्ग र अपाङ्गता सम्बन्धी विद्यमान अवस्था र सम्बन्धित कानुनको कार्यान्वयनको अवस्थाको सम्बन्धमा गरेको स्थलगत अध्ययनमाथि पनि छलफल भएको थियो। अध्ययन भ्रमणको विस्तृत प्रतिवेदन समितिको आगामी बैठकमा प्रस्तुत गरिने निर्णय पनि भएको छ। हस्त दर्शकबिन, आजका लागि केन्द्रबिन्दु समाचार सकिएको छ। भोलि पुनः यसै समयमा हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला। नमस्कार। कलङ्कीमा अवस्थित नेपालकै पहिलो ठुलो र अत्याधुनिक होलसेल बजार एनबिटिसी सञ्चालनमा कम्प्लेक्समा सम्पूर्ण फेन्सी तथा कस्मेटिक सामानहरू होलसेल मूल्यमा उपलब्ध छन्।